कांग्रेस जस्तो लसिलो पार्टीलाई त मिलाएर जान नसक्ने प्रधानमन्त्री पुष्पकमल दाहालले सातवटा राजनैतिक पार्टीहरूलाई मिलाएर विश्वासको मत लिन कठिन हुने उहाँको तर्क थियो। मंगलबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री मीन बहादुर विश्वकर्माले 30 दिनभित्र विश्वास मत लियो भने दाहाल नेतृत्वको सरकार 2 वर्षसम्म चल्ने अनुमान समेत गर्नुभयो। संघीयता नै नचाहिने राष्ट्रिय स्वतन्त्र पार्टी राजा आऊ भन्ने राप्रपा लगायतका राजनीतिक दलहरू रहेको वर्तमान गठबन्धन सरकार टिक्न गाह्रो हुने पनि उहाँले बताउनुभयो। नेता विश्वकर्माले भन्नुभयो, अब उहाँसँगको सीट संख्याले अहिले त 169 पुगेको छ, तर त्यो 169 को आधारहरू हेर्ने हो भने 7 दल छन्। केही सायद उहाँको मनमा लाग्यो 2 वर्षपछि त केही पनि हुँदैन। पहिले ओलीजीले मलाई यसै भनेर झुक्क्याउनु भयो, अब फेरि झुक्के भने त म बर्बाद हुन्छु भन्ने जुन उहाँभित्रको सत्ता मोह र महत्वाकांक्षाको हुटुटीले आधा घन्टा पनि पर्खिने उहाँमा धैर्यता दिएन। त्यसले परिस्थिति बदलिएको कारणले मलाई के लाग्छ फेरि पनि भने अब उहाँसँगको सिट संख्याले सरकारमा रहेको अहिले त 169 पुगेको छ, तर त्यो 169 आधारहरू हेर्ने हो भने 7 दल छ। 7 दलका दाबी त बाहिर आएकै छैन, सुन्नै पाएका छैन। कार्यक्रममा बोल्दै सत्तारूढ नेकपा एमालेका सांसद सूर्य थापाले संवैधानिक कानूनी र राजनीतिक सबै हिसाबले सत्तारूढ गठबन्धनको सरकार बनेको र यो सहज ढंगले अघि बढ्ने बताउनुभयो। उहाँले पार्टीले आवश्यक ठाने आफू पनि सरकारमा जान योग्य रहेको समेत बताउनुभयो। यसले राष्ट्रपतिको आह्वान बमोजिम तोकिएको समयभित्रै दावी प्रस्तुत भएर देशले सरकार पाएको छ। यो संवैधानिक प्रक्रियाबाट, कानुनी प्रक्रियाबाट, राजनीतिक प्रक्रियाबाट, समीकरण गठबन्धन हुँदाखेरि पनि त्यो प्रक्रियाबाट भएको छ। त्यसो भएर मैले यसका बारेमा धेरै कुरा म भन्दिनँ। अब म चाहिँ व्यक्तिगत रूपमा यो धेरै पार्टीहरू मिलेर भन्दा पनि नेपालमा 2 पार्टी मुख्य हुन्, अरू पार्टी आउँछन् जान्छन्, बिलाउँछन्, सेलाउँछन्, अगाडि बढ्छन्, यो भइरहन्छ भन्ने मान्यता राख्छ। अर्का सत्तारूढ माओवादी केन्द्रका नेता दीनानाथ शर्माले आफूहरूले मिलेर सरकार चलाउने बताउनुभयो। उहाँले विगतमा फुट आए पनि अब मिलेर अघि बढ्ने गरी जनादेश आएकाले सोही अनुसार आफूहरू अघि बढ्नुपर्ने अवस्था रहेको पनि बताउनुभयो। हिजो फर्केर कसैलाई चाहिँ आरोप गर्ने, आरोपित गर्ने, आग्रह पूर्वाग्रह को बारेमा चाहिँ आग्रह पूर्वाग्रहका कुराहरू गर्ने पक्षमा चाहिँ मैले त्यसलाई मिठो मान्दिनँ। हामी हिजो बिर्स्यौँ भनेको हिजोलाई चाहिँ हामीले चाहिँ हिजोको चाहिँ संश्लेषण नगरौँ, हिजोको मूल्याङ्कन नगरौँ, समीक्षा नगरौँ, आत्मसमीक्षा नगरौँ भन्न खोजेको होइन। हामीले चाहिँ सकारात्मक रूपमा आत्मसमीक्षा गरौँ, वर्तमानलाई चाहिँ हामीले वर्तमान परिस्थितिलाई चाहिँ हामीले भोगौँ, यसलाई चर्चौँ र भावी चाहिँ विषयमा सोचौँ। नेता शर्माले नेपालमा राजनीतिक दलहरू फुटको चरणबाट अघि बढेको उल्लेख गर्दै अब एकताबद्ध भएर अघि बढ्नुको विकल्प नरहेको बताउनुभयो। राज्य खबरका लागि राजनीतिक ब्युरोको रिपोर्ट।